आदरणीय दर्शकवृन्द, नमस्कार। हरेक बिहिबार बेलुकी 6:30 बजेदेखि रातोपाटी अनलाइन टिभीको फेसबुक लाइभमा प्रत्यक्ष प्रसारण हुने द भ्यूमा यहाँलाई स्वागत छ। म कुबेर पाठक। एउटा यस्तो व्यक्ति आज हामीसँग हुनुहुन्छ, व्यक्ति भनौँ या व्यक्तित्व, म आफै पनि यति बेला दुविधामा छु। तर यति चाहिँ सत्य हो, कुनै समयमा उहाँलाई चलचित्रमा देख्दै गर्दाखेर म पनि उहाँ जस्तै पात्र बन्ने भन्ने धेरै व्यक्तिहरूको चाहना नै बन्थ्यो। अझ विशेषतः बच्चाहरू पनि त्यही किसिमको कपी गर्दै गर्दा, अर्थात् पर्दामा देखिएको जस्तै रियल लाइफमा पनि कपी गर्दै गर्दा केही व्यक्तिहरू दुर्घटना नै पर्नुभयो र त्यस्ता घटनाहरूबाट आमा बुबालाई जोखिमबाट जोगाउनु पनि पर्यो। म त्यस्तो पात्रको कुरा गर्दैछु जो नेपाली चलचित्रमा एक्सन नायकको रूपमा परिचित हुनुहुन्थ्यो र परिचित हुनुहुन्छ। आउनुहोस् ढिला नगरिकन आजको मेरो अतिथि एवं नेपाली कला क्षेत्रका एक्सन नायक श्री निखिल उफ्रेतीजीलाई स्वागत गरौँ। निखिलजी, वेलकम टु द भ्यू। थ्याङ्क यू भेरी मच। निकै गाह्रो थियो त्यति बेला बच्चाहरूलाई, अभिभावकहरूलाई चाहिँ आफ्नो बच्चाहरूलाई तपाईँले गरे जस्तै अभिनय, तपाईँले चलचित्रमा गरे जस्तै अभिनय, कतै रियल लाइफमा गर्दै गर्दा दुर्घटना त घट्ने होइन भन्दा कस्तो महसुस हुन्थ्यो त्यति बेला? त्यो धेरै दुर्घटनाको खबर मबाट आए पनि र धेरै इन्ट्रेस्टिङ पनि थियो र कति दुःख लाग्दो घटना पनि थियो। खास यसलाई चाहिँ म के भन्छु भने डेफिनेटली त्यो एउटा गलत चिज त हो, तर हरेक घटनाको पछाडि पोजिटिभ र नेगेटिभ दुइटै कज हुन्छ। त्यसले एउटा चिज पनि फाइदा के गराएको थियो भने म अहिले पनि प्राउड गर्छु त्यो चिजमा। गभर्मेन्टले नि सोच्नुपर्ने हो एनर्जी भन्ने चिजलाई। हामीले एटलिस्ट, म त किसानको छोरो होइन, खेतको आलीबाट जिम्नास्टिक गर्थेँ, समरसल्ट गर्थेँ, होइन के गरिन्थ्यो, खेत खनेर आफैले। पछि रङ्गशालामा आइयो होइन, चाइनिज सुजहरू पाउँथ्यो, कुम्फू सुज भन्थ्यो हामी होइन, त्यो लगाएर प्र्याक्टिस गरिन्थ्यो, एटलिस्ट सुज लगाइन्थ्यो। मैले कति बच्चाहरू, कति भाइ बहिनीहरू यस्तो भेटेँ कि उनीहरूसँग सुज पनि छैन, चप्पल होइन, त्यो पनि चप्पलको जुन फित्ता हुन्छ नि त्यो पनि राम्रो कन्डिसन नभएको उसमा त्यो चप्पल लगाएर वल ब्याग गर्ने। वल ब्याग भनेको यस्तो भित्तामा हिँडेर समरसल्ट गर्ने, जुन चिजले मलाई पनि फेमस गराएको थियो, मैले चलचित्रमा देखाएको थिएँ। त्यो धेरै डिफिकल्ट चिज हो चप्पलमा गर्नु के, तर त्यो सानो सानो बच्चाहरूले चप्पलमा पनि गरिदिने, त्यो मेरो चलचित्र हेरेर के उनीहरूले भने, त्यो चिज चाहिँ यदि त्यस्तो खालको जुनुन भयो, त्यस्तो खालको फायर भएको व्यक्तिलाई यदि हामीले स्पोर्ट्समा लग्ने हो, त्यहाँ गर्ने हो भने त नेपालमा एकसेक निक्लिन सक्थ्यो होला, त्यो सम्भावना पनि देखिया थियो त्यहाँ चाहिँ। म तिनीहरूलाई हेर्दा त्यो चिजमा चाहिँ म इन्जोय गर्थेँ कि, हुन त म पनि गरिबीबाट आएको, तर त्यो ऊर्जा भएको व्यक्ति चाहिँ अझ पनि छन् होइन। तर ऊर्जा सही चिजले नहुँदाखेरि दुःख चाहिँ लाग्थ्यो, किनभने एक्सिडेन्ट पनि धेरै भएको थियो। कम्तीमा तपाईँ चलचित्रमा छिरे पछाडि द्वन्द निर्देशकहरू खुबै व्यस्त हुनुभयो। हो नै त्यो चाहिँ हो नै, र उहाँहरूको प्रायोरिटी पनि बढ्यो, फाइटरहरू पनि व्यस्त हुने होइन, त्यो चिज चाहिँ थियो नि। किनभने मलाई एक किसिमले यस्तो तरिकाले कलाकार बनाइयो कि सिर्फ एक्सन मात्रै होइन, कथावस्तुमा ध्यान दिइँदैन थियो कि यसलाई कुन चाहिँ हाइटबाट जम्प गराउने, कहाँबाट कुन चाहिँ रिस्क चिजलाई चाहिँ हामीहरूले चाहिँ पब्लिसिटी गर्ने भन्ने, त्यो आधारमा चलचित्र बन्न थालेको थियो त्यतिखेर। तपाईँलाई सहज सिन चाहिँ कुन लाग्थ्यो त्यति बेला? सहज सिन त म एक्सनमा आफै इन्जोय गर्थेँ नै। खास भन्ने हो भने कलाकार भएर जस्तै भनिन्छ नि, भन्नलाई यो आदर्शको कुरा गर्न सकिन्छ, मैले दर्शकको लागि ज्यान दिएँ, हो नि, मैले 99 रिस्की स्टन्टहरू पनि गरेँ दर्शकको इन्टरटेन्मेन्टको लागि। तर फ्याक्ट भन्नुपर्दाखेरि उहाँहरूको इन्टरटेन्मेन्ट त छ नै, मेरो दर्शक हुनुहुन्छ उहाँहरूको मायाको कारणले, तर त्यति नै म आफै पनि इन्जोय गर्थेँ त्यो चिजमा, म स्वयं पनि इन्जोय गर्थेँ। यो होइन कि उहाँहरूकै लागि मात्रै मैले भनेर झुट बोल्न मिल्दैन, म स्वयं पनि इन्जोय गर्थेँ, अनि मलाई थाहा थियो म इन्जोय गर्छु भने उहाँहरूले हेरेर नै इन्जोय गर्नुहुन्छ होला। त्यसैले पनि त्यो सिनहरू दमदार देखिन्थ्यो, दमदार देखिन्थ्यो। अब चलचित्रको कुरालाई मैले अलिकति फरक पार्टमा जोडेँ। म तपाईँ अहिले अलिकति फरक अभियानमा निस्किराख्नु भएको छ, मैले केही समय अगाडि तपाईँलाई सामाजिक सञ्जालमा हेर्दै गर्दा पनि र त्यसको न्युज कभरेज देख्दै गर्दा पनि एउटा समबोधि, अर्थात् मैले बुझेअनुसार समबोधिको अर्थ तेस्रो आँखा भन्ने बुझिन्छ। हजुर, खास समबोधि सम प्यारलल होइन, बोध मतलब ज्ञान जान्नु, र हामी प्यारलल नलेजको कुरा गर्छौँ, समानान्तर नलेजको। हामी त्यस्तो ज्ञानी मान्छे पनि होइन, यहाँ ज्ञानी आफूलाई स्वघोषित ज्ञानीहरू धेरै भयो मार्केटमा, जसले गर्दाखेरि म चाहिँ युथसँग वरि छु। किनभने अब म गार्जियन भएपछि मेरो पनि बच्चाहरू छन्, उनीहरूलाई चाहिँ माहौल त मैले त बनाउनु पऱ्यो नि, मैले जहाँसम्म मेरो पास्टदेखि मैले बुझ्दै आएको हिसाबले होइन। यहाँ ज्ञानी व्यक्तिहरू यस्तो खालको ज्ञानी भयो कि उनीहरू
उनीहरूले आफूले बुझेको चिजलाई मात्रै सर्वोपरि. अब यो चिज त मलाई पनि लागु हुन्छ कि समबोधिमा चाहिँ आफूलाई चाहिँ किन सम्झ्यो बुझेको जानियो भन्ने कुरा. मेरोमा यहाँ बुझ्ने एउटा व्यक्ति भन्ने हुँदैन, हाम्रो एनालाइसिसको एउटा ठाउँ हो, तर हामी दुइटै एजुकेसनको कुरा गर्छौँ. दुइटै एजुकेसन भन्नाले आध्यात्म र भौतिकवाद दुइटै नै अपरिहार्य चिज हो. भनेपछि आध्यात्म ज्ञान र भौतिक ज्ञान दुइटैको सम्मिश्रण समबोधि हो. समबोधि हो र त्यसको हामी अवेर गर्ने, हामी हाम्रो ग्रन्थको, हामी हाम्रो ग्रन्थ मात्र कुरा गर्दैनौँ, वर्ल्डका जति पनि होली बुक्सहरू छन् ती ग्रन्थहरू लेखिनुको रिजन छ. त्यहाँ त्यत्तिकै कुराहरू छैन. त्यसमा पनि हामीहरूले जुन मान्दै आएको सनातनको ग्रन्थहरू त यति साइन्टिफिक छ, तर मान्छेले भन्छ यो हाम्रो विज्ञान, हाम्रो ग्रन्थ नै साइन्स हो भन्दै चाहिँ हिँडे, तर के चाहिँ साइन्स हो त? त्यो फेरि कुरा उठिरहेको थिएन. अनि हामी यो चिजको अवेर गराउँदैछौँ. कथा धेरै पढ्यौँ, ग्रन्थको कथा पनि धेरै पढ्यौँ, अब कथाभित्र हामी विज्ञान खोजौँ है. यो समबोधिले गर्छ. यसमा टिम को हुनुहुन्छ तपाईँहरूको? यो अलिकति अभियानको रूपमा तपाईँहरू अगाडि बढाइराख्नु भएको छ? हामीहरूको अहिले कम्प्लिट कङ्क्रिट टिम चाहिँ त्यस्तरी बनिसकेको छैन. म छु, नवीन भाइ छ, अरू छौँ, हामीहरूकै साथीहरू, हामी 5-6 मिलेर एउटा चिज गर्दैछौँ. यसलाई अझ म्याच्योर बनाउने कोसिसमा छौँ. खास युथ बेसको लागि हो खास चाहिँ यो. भनेपछि युथलाई आध्यात्म र भौतिक ज्ञान दुइटैको आवश्यकता रहेछ भन्ने कुराको तपाईँले अर्धज्ञानको उसमा हामी नबस्छौँ. र यसको मिसन म यो पनि भन्छु तपाईँलाई, जस्तै कि यो एजुकेसनले हामीले सोचेको चिज हामीलाई कमाइदिन सक्छ, हामीलाई नाम दिन सक्छ, तर जीवन नाम र दाम मात्रै होइन, यो दुइटै चिज छुट्छ. एउटा समयमा यो दुइटै चिज छुट्छ, यो दुइटै चिजले केही काम गर्दैन. र केले काम गर्छ त? हामी जन्मिनुको, यो प्रकृतिले जन्माएको हामीलाई. खास भन्यो भने किन जन्माएको? मलाई कलाकारै मात्रै बनाउन जन्माएको हो त. कलाकारको अलावा पनि म जन्मिसकेपछि हुने घटनाहरू त छन् नि. यदि म कलाकारै भएर म कोमामै गएँ भने पनि प्रकृतिको लागि एउटा काम चाहिँ म गरिरहेको हुन्छु, अक्सिजन लिएर कार्बन डाइअक्साइड छोड्ने, खाएको चिजलाई मल बनाउने, होइन? यो त हामीबाट भइ नै रह हुन्छ नि. प्रकृतिको ठुलो रिजन छ, त्यो रिजनपट्टि पनि हामी ध्यान दिउँ, सिर्फ कमाउने होइन. त्यो कारणले गर्दाखेरि के भयो त, आज कम उमेरमै अहिलेको युवा युवतीहरू चाहिँ सक्सेस हुन थाले. 25-26 वर्षको उमेरमा, 20 वर्षको उमेरमा, होइन? अझ यो मिडिया फिल्ड या यो इन्टरटेन्मेन्टमा त सानो बच्चादेखि पनि यति पपुलर र यति पैसा र यति नाम चिज भइदिन्छ. उनीहरूले जीवन नबुझेपछि चाँडै नै एडिक्ट हुने सम्भावना ज्यादा देखिन्छ, लागु पदार्थको सहयोग लिने, होइन, या डिप्रेसनमा जाने. मोस्टली पढे लेखेकै व्यक्ति, आफूलाई सर्वसम्पन्न भन्ने व्यक्ति नै ज्यादा डिप्रेसनमा त गाछन् नि. त्यो चाहिँ हाम्रो अर्ध नलेजको कारण. भनेपछि मैले बुझेको अनुसार म समराइज गर्न खोज्छु, हजुर, नाम र दाम मात्रै सम्पूर्ण कुरा होइन, होइन, आफैले आफैलाई अर्थात् जीवनलाई बुझ्नु सबैभन्दा ठुलो जरुरी छ. सबैभन्दा ठुलो जरुरी छ. र सर्टमा भन्नुपर्दा, नाम र दाम हामीले लिएर जन्मेका थिएनौँ, न लिएर जान सक्छौँ. यो बिचको अवस्थामा क्रिएट भएको चिजमा हामी त्यति मोह नराखौँ. राख्ने केमा त? राख्ने स्वयंमा. म किन जन्माउन बाध्य भयो? एउटा गजबको कुरा, तपाईँलाई जन्माउनको लागि यो पुरा सिस्टम नै तपाईँलाई जन्माउनको लागि पोजिटिभ भएर तपाईँ जन्मिनु भयो. ठिक हो, त्यसमा त किनकि वातावरण अनुकूल त हुन जरुरी, अनुकूल, किनभने प्रकृतिले कुनै पनि चिजलाई आवश्यकता जरुरतले नै जन्मा हुन्छ. जरुरत सकिने साथै फेरि सकिन्छ, खतम भइन्छ, होइन? यो हाइपोथेटिकल कुराले मैले भने होइन. कतिपय चिजहरू हामीले सिम्पल चिजहरूमा सोच्नुपर्ने. हामीलाई कसरी जन्म्यौँ थाहा छैन, कहिले मर्छौँ थाहा छैन. हामी व्यक्तिलाई दुनियाँ थाहा भएको भन्न थाल्छौँ, तर म कसरी जन्मेँ थाहा छैन र म कहिले मर्छु थाहा छैन भने जो व्यक्तिलाई सुरुवात र अन्त थाहा छैन, बिचको चाहिँ के थाहा हुन सक्ला? सिर्फ डिग्री गरेको, एजुकेसन र यो पढेर त्यो पढे बाहेक, एउटा इगो र त्यो चिज बाहेक अरू केही पनि छैन त्यहाँ, होइन? र सही कमाई त त्यो हो नि, होइन, जो चाहिँ मर्दाखेरि पनि साँच्ची नै चितामा बस्छ, कब्रमा बस्न सक्छ, या जमिन मुनि पनि सँगै बस्छ. जस्तै निखिल उप्रेती मर्छ भने जुन दिन चितामा जल्छ, धेरै सम्पत्ति लिएर सँगै नै जानेवाला छ उसको, सबैले पनि लग्या हुन्छन्. त्यो निखिल उप्रेतीको अनुभव, मेरो अनुभव मैसँग मर्छ नि. भनेपछि हामीले जीवनमा त्यो अनुभवलाई चाहिँ प्रायोरिटी दिउँ. भनेपछि हामी व्यक्तिहरू पनि बिजनेसम्यान जस्तो हुन लाग्यौँ. अनुभवलाई हामीले ख्याल नदिने, हामीलाई आएको ब्याङ्क ब्यालेन्स र पैसा र त्यो चिज त्यसले त्यो चयन दिँदैन भन्ने बोध गर्नु. भनेपछि जिन्दगी अब कोका कोलाको फर्मुला जस्तो हुन लागिसक्यो, होइन? जुन सेक्रेटको सेक्रेट र आफू मर्ने बेला हुन लागिसकेपछि एउटा उमेर क्रस भएपछि मात्र पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने. भनेपछि यो प्रक्रिया सबैभन्दा घातक छ, देशको निम्ति मात्र होइन, जगत प्रज्ञाको निम्ति, जगत प्रज्ञा र स्वयंकै लागि, स्वयंकै लागि. सोचौ न, म कलाकार हुनुभन्दा अगाडि के थियो त? एउटा किसानको छोरो थियो, सात तलाबाट जम गरेर कलाकार भएँ.
त्यसमा चाहिँ तपाईँ पढ्नुभयो होइन प्रड्युसर कलाकार हुँदाखेरिको म आफ्नो अनुभवमा तपाईँसँग भन्छु कि सात तलाबाट जम्प गरेका थिएँ म यति पपुलर भएँ मलाई बडा सोच्नु पऱ्यो त्यो पपुलारिटी त नसा रहेछ भन्ने त्यतिखेर थाहा भयो सबले वाह निखिल सात तलाबाट जम्प गरेको मान्छे यो त्यो सब आउँथ्यो अटोग्राफ फोटो होइन म यस्तो फुल देखेँ कि आई एम समथिङ म त के रच्छु अरूलाई अलि सानो देखिन थाल्यो सबै अज्ञानी देखिन थाल्यो त्यो नसाले मलाई नपक्राएन तर तुरुन्तै मैले रियलाइज गरेँ बाफ्रे यो त नसा रहेछ यसले एडिक्ट बनाउँछ जबकि म सात तलाबाट जम्प गरेँ पपुलर भयो फरक मलाई के भयो त केही पनि भएन नि यो पपुलारिटी यत्रो चिजले नि मलाई के फरक पऱ्यो त दुनियाँले मलाई चिने मजाको कुरा त मैले अहिलेसम्म मैले स्वयंलाई चिन्न सकेको छैन कि त्यही सात तलाले आफैलाई नचिनिकन त्यही सात तलाले निखिल उप्रेतीलाई निखिल उप्रेतीको सोच्न बाध्य बनायो एक्ज्याक्टली जब निखिल उप्रेतीको पछाडि सबले माया गरेर फोटो खिचेर अटोग्राफ लिन थाले तब क्वेसन ठ्याक्कै अपोजिट मपट्टि आयो कि एक्चुली त हो चाहिँ को यो क्वेसन नै मेरो जीवनको अर्को सुरुवात हो हामी स्वयंलाई नचिनिकन मर्ने र मेरो एजुकेसन सिस्टममा पनि यही चिज मेरो समबोधीले अहिले गर्न खोजेको चिज चाहिँ हाम्रो एजुकेसन सिस्टम हाम्रो पढाइ के चिजको हुन्छ अरूको रिसर्च अरूको अनुभव उसको अनुभव पढेर मैले लेखेर मैले सर्टिफिकेट पाउँछु मेरो आफ्नो अनुभवको केही चिजै छैन मैले स्वयंलाई पढ्ने कुनै क्लासै छैन सधैँ अरूको पढाइ हुनाले त तपाईँले पनि एउटा क्राइटेरिया पुरा गरिसकेपछि आफैले रिसर्च गर्न सक्नुहुन्छ नि त्यो स्वतन्त्रता त छ नि हामीमा छैन स्वतन्त्रता छ यदि कोही व्यक्तिले स्वयंलाई पढ्ने गरेको भए त्यो व्यक्तिले अरूलाई निन्दा गर्छ अहिले यो देशमा सबभन्दा बेसी अहिले हुन त आफ्नो सिजन हो तर बाह्रै मासे सिजन चाहिँ के हो थाहा छ निन्दा नेपालको बाह्रै महिना चाहिँ फल्ने फ्रुट्स भनेको चाहिँ निन्दा हो होइन त्यसको लागि सिजनै चाहिँदैन जो व्यक्ति म्याक्सिमम् निन्दा छ नि अहिले होइन यो देशमा एप्रिसिएसन र पोजिटिभ कुरा त्यति पाइँदैन यही इन्टरभ्यू हेर्दै गरेको व्यक्तिहरूले पनि निन्दा गरिराख्नु अहिले डेफिनेटली सुन्दै गर्दाखेरि उनीहरूको माइन्डमा एक किसिमको आइ नै रहेको हुन्छ होइन त्यसलाई पनि म स्वाभाविक किन भन्छु भने हामीभित्र निन्दा भरिएको छ हामी यहाँसम्म छौँ हामी बोल्छौँ निन्दामा सुत्छौँ निन्दामा हरेक सोच विचार हामी निन्दामा गर्छौँ किनभने त्यसबाट भरिया छौँ त्यो किन भरियो त किनभने स्वयंलाई हेर्ने हामीले कुनै परिपाटी नै छैन हाम्रो सोसाइटी नै छैन स्वयंलाई हेर्नु नै समबोधीको पहिलो हामीले एजेन्डा हो कि स्वयंलाई हेरौँ म कति कमिना छु म कति बेवकुफ छु मभित्र कति पाप छ मैले के गरेँ या भोलि म अहिले इभन म के सोच्दैछु या म मिडियामा भयङ्कर राम्रो कुरा गरेर वाहवाही चाहनालाई कुरा बनाएर बोलिरहेको छु कि यो त मेरो नितान्त व्यक्तिगत कुरा थियो नि होइन यसलाई म जसरी नै बटरिङ गर्न सक्थेँ नि तर स्वयं जे हो त्यो नै जस्तै अक्सर मान्छेहरू के हुन्छ भने उसको फ्रेन्ड सर्कलमा मानव कि इक्जाम्पल उसको 100 साथी छन् भने उसले 100 इमेज बनाउँछ अहिले म तपाईँको अगाडि बस्दाखेरि एक किसिमको इमेज बनाएर बसेको हुन्छु या मेरो अगाडि तपाईँले एक किसिमको इमेज बनाउनु भएको छ जुन तपाईँ होइन नहुन पनि सक्छ नहुन पनि सक्छ होइन मोस्टली हुँदैन रिजन छ धेरै होइन भने हाम्रो ब्रेन हरेक क्यारेक्टरको एउटा इमेज बनाएर बस्छौँ भने यो ब्रेनमा त्यस सबै व्यक्तिको लागि क्यारेक्टर बनाएर बसेर त्यसैको म्यानेज गरेको ठिक कि आफ्नो एउटा जे क्यारेक्टर हो त्यो क्यारेक्टर नै सबैलाई देखाइदिएको ठिक एटलिस्ट सबैलाई देखाइदियो भने त यदि यहाँ स्पेस छ भने त्यो पनि त बच्यो नि एकछिन यो भन्दै गर्दा त्यो धारणाले त्यो भावनाले म प्रवृत्ति कतिको हाबी हुन्छ त हो म प्रतिको हाबीको कुरा यहाँ हेर्नुहोस् हुनसक्छ होइन तर म भन्ने आफूलाई नभेटाएपछि त्यो हुँदैन नि मैले तपाईँलाई सोधेँ अलिकति आध्यात्मिक कुरा जस्तो लाग्छ दर्शकहरूले चाहिँ कुन टाइपको कुरा भन्ने सोच्नु होला एउटा चिज इभन दर्शकहरूसँग नि कुरा चाहन्छु यहाँ मैले म आफूलाई निखिल भनेर देखाउनु पर्ने कुनै ठाउँ छ त यो निखिल हो नोज हुनसक्छ नि यो निखिल हो छाती हुनसक्छ या हरेक पार्ट यहाँ निखिल भन्ने केही पनि छैन सम्पूर्ण यो चिज मिलेर बनेको एउटा व्यक्तिलाई निखिल भन्ने एउटा नाम दियो या अल्फा बिटा या कख ग होइन एउटा नाम दिएको त्यति हो होइन भने आफू यदि म मनै हो भने म तपाईँलाई भन्न चाहन्छु इभन मनै या मेरो हल्का दाढीहरू फुल्न थालेँ कपाल झर्न थालेँ मैले यो दाढीलाई पनि भन्न सक्थिनँ है मेरो इन्टरभ्यूमा जानु छ त्यहाँ भेट्नु छ मलाई पनि दिक्क लाग्छ दाढी सेभ गर्नलाई त नउम्रिँदैन मेरो दाढीले मान्छ मेरो कानले त्यहाँ तिनीहरूले हल्ला गरिरहेको एकछिन नसुन्दैन म पढाइमा छु मेरो कानले मान्छ झन् बरु हल्लालाई बढी सुनिदिन्छ त्यो गन्धलाई एकछिन छोड्दै नाकले आँखालाई हेर्ने चाह नराख हाम्रो शरीरको कुनै पनि अङ्गले मैले भनेको सुन्दैन एक पनि भने यो क्वेसन रहेन र
जब आफूलाई आफू नै मानेर म स्वयं म हुँ भन्नेले त्यो मले त मेरो हो भन्नेले त मेरो अधिकारमा हुन सक्दैन. हामी त आफ्नो शरीर त आफ्नो अधिकारमा छैन छैन भने केही पनि सुन्दैन. अझ उल्टे अर्कालाई त मेरो श्रीमती होस् त मेरो प्रेमी होस् त मेरो बच्चा मेरो किन सुन्दैनस्, यो के आधारमा भनिन्छ? स्वयंको शरीरले चाहिँ सुन्या कहिले छ र जबकि अर्को शरीरलाई सुन्नलाई बाध्य गर. जब यो हामी डेप्थमा एनालाइसिस गर्दै जान्छौँ भने म भन्ने कहाँ रहन्छ? र म तपाईँलाई एउटा सिम्पल क्वेसनकै कुरा गर्छु. तपाईँ सास फेर्नुहुन्छ, के तपाईँले फेरेको हो र? आजसम्म गौर गर्नु भएन होला. यदि तपाईँले गरेको कर्मबाट तपाईँ थाक्नुहुन्छ नि होइन र, तपाईँको क्रियाबाट तपाईँ थाक्नुहुन्छ नि होइन. त्यो त केही प्रक्रियाहरू छन्, जस्तो तपाईँको आँखा आफै स्वचालित रूपमा झिम्किन्छ जहाँ मेहनत छैन. त्यसको चाहिँ एउटा चिज, आँखा स्वचालितको पनि एउटा रिजन छ कि ऊ त्यो झिम्किँदा झिम्किँदा थाकेर रातमा उसले रेस्ट पाउँछ के. हरेक चिजले एक किसिमले, हार्टले पाउँदैन, शरीरभित्रको इन्टर्नल फङ्सनले पाउँदैन होइन. इभन सास पनि, तपाईँले सास फेर्नु भएको भए तपाईँ थाक्नुहुन्थ्यो. यो थाक्ने कुरा होइन, तान्नु परेछ छोड्नु परेछ. तर हामी यो बुझ्दैनौँ, प्रकृतिले हामीभित्र अक्सिजन हाल्दै कार्बन डाइअक्साइड निकाल्ने चाहिँ एउटा प्रोसेस चालु गरेछ जसलाई चाहिँ स्वयं भनेर हामी खडा भइरहेछौँ भने यत्रो विशाल विज्ञानलाई हामीले नबुझ्ने. जब यो बुझिँदैन अनि साँच्ची नै बुझेको अनुभव चाहिँ कहिले नै हुँदैन, नत्र सबै इगोमा हो, सबै अज्ञानतामा हो. र जब यतातिर नलेज हुन्छ जानेर कहिले पनि सकिँदैन. एभ्री मोमेन्ट इन्जोयमेन्ट हुन थाल्छ कि अँ वा गजब छ सिस्टम, म त हिजो यो भन्थान्थेँ अँ यो गजब भयो. यो प्रोसेस सुरु हुन्छ, बाँकी त हामीले पढेको चिजमा त बन्नु नै छ. जे चिज बनिन्छ जब प्रकृतिले मलाई बनाउनलाई बाध्य भयो भने म अरू जस्तो किन बन्ने, म त हरेक व्यक्तिलाई त्यही भन्छु. त्यसो भए यही कुरा गर्दै गर्दा, यो कुरा गर्दै जाँदा यसले भोलि कुनै, तपाईँ पुरुष हुनुहुन्छ म पुरुष छु, त्यसले महिलाप्रतिको ल्याउने जुन आकर्षण एउटा स्वाभाविक रूपमा हुने गर्छ नि, विवाहदेखि लिएर प्रेम एउटा परिवारप्रति अलिकति घनिष्ठता ल्याउने जुन कुराहरू हामीसँग स्वाभाविक रूपमा जोडिन्छन् ती कुराहरूलाई चाहिँ कतिको असर गर्छ त यसले? एकदमै असर नेगेटिभ उसमा होइन, पोजिटिभमा. जब हामीले स्वयंलाई बुझ्छौँ नि, स्वयंलाई बुझिसकेपछि मात्रै बुझ्छौँ कि हाम्रो प्रेम पनि, हामीलाई के लाग्छ हामी त एक किसिमको झुटै झुटमाथिको लेभल होइन. म उसलाई प्रेम गर्छु हामी भन्छौँ, म उसलाई प्रेम गर्छु, होइन नि. हरेक व्यक्ति स्वयंलाई प्रेम गरे हुन्छ तर उसको वेबाट गर्न चाहन्छ के होइन, अनि नै हामी उसलाई हक गर्न चाहन्छौँ. सानो बच्चा पनि आउँदाखेरि औ बाबु ल हक गरौँ ल पप्पी, हामीलाई उसलाई माया गर्न मन लाग्यो हो, त्यो बच्चासँग खेल्ने हामीलाई मन लाग्यो हो, अनि हामी प्रेम उसको वेबाट गर्छौँ. जबसम्म अर्कोको वेबाट प्रेमको अनुभव हुँदैन त्यो प्रेम सच्चा कसरी हुन्छ? स्वार्थी भएन त्यो प्रेम. यहाँ त प्रेम त हेर्ने हो भने खेलाउनाहरूलाई पनि गरिरहेको हुन्छ जुन निर्जीव रूपमा पनि देखिन्छन्, निर्जीव रूपमा पनि देखिन्छ. भनेपछि त्यो माया जताउने माध्यमहरू त्यो आफूभित्रको मायाको एनर्जीलाई चाहिँ, र यही चिजलाई सही तरिकाले बोध भयो भने एक्चुली डेप्थ हुन्छ कि होइन. मलाई प्रेमको खाँचो छ. जो व्यक्तिले आफूलाई प्रेमको खाँचो आफ्नो प्रेमिकासँग बोल्न सक्छ भने उसले प्रेमिकामाथि दबाब पनि राख्न सक्दैन नि होइन. यहाँ त उल्टो कुरा गर्छ, म तिमीलाई माया गर्छु तिमी मसँग यस्तो कुरा गर्ने, म तिमीलाई माया गरिरहेको छु तिमीले मलाई यस्तो कुरा गर्ने, यो प्रेम कसरी भयो? मलाई प्रेमको खाँचो छ, मलाई तिम्रो प्रेमको खाँचो छ. हामी त बेगिङ पनि गर्छौँ, प्रेमको निडी पनि छौँ, तर जताएर गर्छौँ त त्यो प्रेम कसरी भयो? त्यो कारणले बिग्रेको हो. खास प्रेम र दबाब एक आपसमा सुहाउने कुरा होइनन् होइनन्. प्रेमको लागि हामी निडी हो, दुईवटा व्यक्ति प्रेम छ भने दुइटै व्यक्ति प्रेमको लागि निड भएर नै त्यहाँ आएको हुन्. यो होइन कि म तिमीलाई र उसले तिमीलाई भन्न जरुरी नै छैन, म प्रेमको निडी छु. ठिक छ, म यसरी भन्न चाहन्छु, जे हो त्यो चिज चाहिँ स्पष्ट हुन थालोस् ताकि अलिकति फरक हुन्छ होला भन्ने सोच हो एउटा. अहिले समबुद्धि, पहिलोचोटि तपाईँले जनकपुरमा जानुभयो, हजुर, कस्तो रेस्पोन्स पाउनुभयो त्यहाँका युवाहरूको? एकदमै राम्रो रेस्पोन्स पाएँ, मैले सोचेको थिइनँ त्यति रेस्पोन्स, एकदमै राम्रो. किनभने हामीले त यो सुरु गर्यो, यो फेरि कुनै नाफाको लागि र कमाउनको लागि होइन, यो चाहिँ यो एउटा हाम्रो अनुभव सेयर गर्ने एउटा हामीले के भन्ने यसलाई अर्गनाइजेसन एउटा सुरु गरेको हो. युथहरूलाई राखेर हामी छलफल गर्छौँ, कुरा गर्छौँ, मेरो अनुभवको कुरा. यो होइन कि म पुरानो चिजमा चाहिँ लाद्न चाहन्न कि यसले यस्तो भने, होइन, हामी त्यसको पनि सही एनालाइसिस गर्न खोज्छौँ र एनालाइसिसको लागि उनीहरूलाई पनि ठाउँ दिन्छौँ होइन. त्यो एउटा वातावरण हामीले बनाउन खोज्यौँ. अझ मैले के सुनेको छु भने यसमा तपाईँहरूले प्रश्नहरूलाई मुख्य प्राथमिकता दिनुहुन्छ यो कार्यक्रममा. एकदमै एकदमै
प्रश्नलाई नै मुख्य प्रायोरिटी हो. हाम्रो केही फिलोसफीहरू हुन्छ, केही टाइमको लागि उनीहरूले बुझ्छ, र हामी चाहन्छौँ कि प्रश्नभित्रबाट निकाल्नु, हामीले सोधौँ. गन्दा प्रश्न छ भने गन्दा नै सोधौँ, नत्र त्यो क्वेसनभित्रबाट निकालेन भने स्वयंलाई गन्दा गरिदिन्छ. फेरि कस्तो प्रश्नलाई गन्दा भन्ने भन्ने पनि त हुन्छ नि, प्रश्न त आफैमा गलत त हुँदैन नि. प्रश्न आफैमा मात्रै पनि होइन, प्रश्न जब अरूलाई हाम, अरूलाई होच्याउने, अरूलाई दबाउने, अरूलाई खत्तम गर्ने मात्रै हाम हो, चाहे जस्तो सुकै प्रश्न. तर जिज्ञासा त गलत त भएन नि कहिले पनि. जिज्ञासा कहिले पनि गलत हुँदैन. मेरो सोचाइ यही हो, जिज्ञासा राख्ने एउटा वातावरण चाहिँ किन नबनाउने, एउटा सहज क्वेसन एन्सरको वातावरण चाहिँ हाम्रो सोसाइटी किन भएन. हामी डराउँछौँ र त्यो कारणले गर्दा कति विकृति बनाएको छ नि. बरु जिज्ञासाले चाहिँ कहिलेकाहीँ गलत दुर्घटना सबै निम्त्याएको छ, दुर्घटना पनि निम्त्याएको छ, निम्तिन्छ नै. किनभने जिज्ञासा छ, क्युरियोसिटी, त्यसमा चाहना छ, त्यो जान्ने चिज छ. सोध्यो भने के सोध्या भनेर हप्कार दिन्छ, होइन. एउटा टिचर छ जसलाई गुरु मान्यो, सर मान्यो, एउटा टिचरलाई सबै चिज थाहा छ भन्ने हिसाबले पनि कसैले सोध्न सक्दैन. तपाईँको इक्जाम्पल हुन, तपाईँले फिल्ममा गरेको कुरा चाहिँ यो चाहिँ पर्दा पनि हो, सुटिङको कुराले सबै कुरा एरेन्जमेन्ट गरेर मात्र हुन्छ भनेर आफ्नो बच्चाहरूलाई भनिदिएको भए त्यो फिल्ममा तैँले सक्दैनस् भन्ने टाइपकोले गर्दा पनि त दुर्घटना निम्त्याइरहेको छ नि. हो नि, हो नि, हो नि, हो नि, त्यो चाहिँ हुन्छ नै. त्यो चाहिँ मैले चलचित्रको लागि, मैले आफूले बनाएको चलचित्रमा चाहिँ त्यो लाइन राखेको छु, यो मैले गरेको चिज चाहिँ यस्तो भने. जस्तै त्यतिखेर सावधानमा धेरै एक्सनहरू हुँदाखेरि चाहिँ मैले राखेको छु, यो घरमा ट्राई नगर्नु है, होइन. यहाँ हामीले धेरै सेफ्टी र धेरै चिजहरूले गरेका छौँ भनेर. र गजब गजबको घटनाहरू मबाट आएको छन् क्या, त्यस्तो जुन एक्सिडेन्ट भएको चिजहरू हाम्रै फलो गर्न खोजेर, होइन, त्यो चाहिँ हुन्छ नै. कस्ता कस्ता जिज्ञासाहरू भेटिए त जनक कुरा, तपाईँले भने जस्तै गन्दा भेटिए या भेटिएनन्, त्यहाँ त्यस्तो किसिमको गन्दा क्वेसनको चाहिँ उनीहरूले त्यो भएन. त्यहाँ चाहिँ मिश्रित रूपमा हामीले जुन चाहिँ युथको टार्गेट गरे, तर सबै उमेरको व्यक्तिहरू आउनुभयो र सबै उमेरको व्यक्तिहरूले आफ्नो जिज्ञासा राख्नुभयो, होइन. मभन्दा धेरै उमेरमा, मभन्दा धेरै एजुकेटेड, त्यो त्यहाँबाट पनि क्वेसनहरू धेरै आए. युथहरूको त थिँदैन थियो, उनीहरूको टार्गेट थियो, तर क्वेसन उनीहरूलाई रमाइलो लागेको कारणले, उनीहरूले एन्सरबाट सन्तुष्ट भएको कारणले गर्दाखेरि नै त्यो किसिमको क्वेसनहरू आउने त हो नि. यदि त्यही उत्तर निखिल उपेतीबाट नपाएर अरूबाट पाउनुभएको भने सन्तुष्ट हुनुहुन्थ्यो? होइन, समबुद्धिले त ग्यारेन्टेड गराउन सक्छ नि. होइन होइन, जो पनि जान्ने, हामी त्यो चिजको लागि हामी आर्गुमेन्ट गर्दैनौँ. उसले किन बोल्यो र मैले त्यो जवाफ दिएको मात्रै ठिक र त्यसले जवाफ दिएको गलत हामी भन्दैन. होइन, म किन भन्दैछु भने, किनकि निखिल उप्रेतीलाई अलरेडी पनि एउटा आफ्नो आइडियल पर्सनको रूपमा, आदर्श पात्रको रूपमा उतारिसकेको छ, र उसले भनेको कुरा चाहिँ हो नै भन्ने तरिकाले मान्छेले सोध्छ कि. जस्तो तपाईँहरूसँगै रहनु भएको अर्को नवीनजी लगायतको टिममा र तपाईँको पपुलारिटीको लेभल त फरक छ नि त. त्यो हिसाबले पनि तपाईँहरूले गरेको त्यहाँनिरको कार्य, डेफिनेटली यो क्वेसन तपाईँले सही भन्नुभयो. यसले इभन त्यहाँ आउने क्राउडमा पनि निखिलको नामले सपोर्ट त गर्छ नै, र केही टाइम उनीहरूले निखिलको एन्सर भन्ने त सोचे नै. यदि तर त्यसमा एउटा भन्ने ठाउँ चाहिँ, मेरो ठाउँबाट के छ भने, निखिल नै भन्ने उनीहरूले सोचेको भए मलाई फिल्मको कुराहरू र स्टन्टका कुराहरू मात्रै सोधिन्थ्यो होला. तर त्यो कुरा नै सोधिएन. त्यहाँ सबै त्यो जीवन दर्शनकै, करियरकै, फ्युचरकै, होइन, र आफ्नो बारे, आफ्नो बानी, आफ्नो आदत, आफ्नो चिजहरूको बारेमा मात्रै सोधियो भनेपछि अलिकति फरक होला भन्ने हामीले अन्दाज गर्न सकिरहेछौँ है. र तर निखिल नाम त त्यहाँ छ नै, निखिलको ब्याकग्राउन्ड र निखिलको चिजले प्रभाव चाहिँ छ नै त्यो किसिमको, होइन. तर क्वेसन, फिल्मको क्वेसनहरू मेरो ख्यालले सोधिँदै सोधिएन. सोधे पनि निकै न्यून होइन, मलाई जहाँसम्म लाग्छ जनकपुरकोमा सोधिएन. सोधिएन, म फेरि पनि मसँग समय रहेछ भने म समबोधीमा फर्किन्छु. हजुर, तपाईँले जीवन, आध्यात्म, भौतिकवाद, यति सबै कुरा गर्दै जाँदाखेर अब के तपाईँको चलचित्रमा यी कुराहरूलाई पनि समेटेर केही नयाँ कुरा देख्न पाइन्छ? पाइन्छ, अब पाइन्छ. अब मैले गर्ने चिजहरूमा यो चिजको अनुभव पाइन्छ. इभन मैले चलचित्र नै गर्दाखेरि पनि, म फुल्ली कमर्सियल मसालेदार चलचित्र गर्दाखेरि पनि त्यो मसलाभित्र पनि धेरै चिज पाइन्छ है. किनभने म मसलामा अझ पनि बिलिभ गर्छु, किनभने मसला त्यो सजिलै सहज तरिकाले मान्छेले लिरा हुन्छ त्यो मसलालाई. हो, त्यो मसलामा नै हामीले आयुर्वेद चिज पनि त राख्न सक्छौँ नि, होइन, सकिन्छ विचारको. भनेपछि अबको चलचित्रमा नयाँ आयाम देख्न पाइन्छ. पाइन्छ नै, अब म बनाउँदैछु भैरवको सिक्वल नै, भैरव दुईमा, भैरव टू भनेर आउँदैन, आयो भैरव भनेर आउँछ. आयो भैरव अहिले देशको परिस्थितिलाई त्यसले देखाउँदै पनि छ भने, र धेरै ठुलो कुरा त्यसले उठाउँदै पनि छ कि. हामी सधैँभरि सरकारलाई यसलाई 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 दोष दिएर बसिरहेछौँ नि देशको यो अवस्थामा, होइन. तर के स्वयंको दोष, अघि मैले भने नि, स्वयंलाई हेर्ने समबोधीले कुरा उठाउँछ. सबभन्दा पहिला स्वयंलाई हेर, अनि अरूलाई हेर भन्ने.
आफूलाई बुझ्यो, दुनियाँ बुझ्यो, देश यस्तो हुनुमा मेरो कति चाहिँ दोष छ भन्ने कुराको जिम्मेवारी आफैले लिन सक्नु, किनभने नि धेरै जिम्मेवारी छ, अलिकति मात्रै होइन, किनभने ती व्यक्तिलाई हामीले नै जिताएर त्यहाँ पुऱ्याएको, एकचोटि होइन, 25 वर्षदेखि हामीले नै पुऱ्याएको हो, अनि ती बिग्रिएर त्यो भयो भन्ने कि हरेक 5 वर्षमा हामी फेरि उनीहरूकै लागि स्वागतको लागि रेडी हुन्छ, यो सारा चिज बिर्सेर के हाङमा के सोचमा, र इभन आज हामी जसलाई पार्टी भन्छौँ या धेरै पार्टी छन्, मलाई त थाहा छ कि जितेको नेताहरू जुनसुकै पार्टीको नेताहरूलाई पनि आफ्नै पार्टीको विधान थाहा छैन पूर्ण रूपमा, त्यो चाहिँ यस्तो भयो कि लेखेर रा राख्ने मात्रै चिज हो, त्यो डकुमेन्टेड मात्रै भयो, त्यो डकुमेन्टेड मात्रै भयो, अनि जनतालाई बोल्ने एउटा कुरा भयो, जनतालाई चाहिँ पार्टीको नाम फरक, काम गर्ने सबै तरिका त सेम छ, नाम किन यिनीहरूले फरक पार्यो, घुस खाने तरिका सेमै नै छ, काम बिगार्ने तरिका सेम नै छ, होइन अब माफियाहरूसँग हात मिलाउने तरिका सेम नै छ, सबै चिज सेम छ, विकास त न्यून छ भने यहाँ चाहिँ क्वेसन छैन त, गल्ती कसले गरेर, हामीले कि उनीहरूले, हामीले त यो नै भुलिसक्यौँ कि हामी पहिलो जनता हौँ अनि मात्रै कुनै दलका कार्यकर्ता भन्ने नै भुलिसक्यौँ, भुलिसक्यौँ एक्ज्याक्टली, हो यो त हाम्रो एउटा नेपाली जनता हुनुको चिज हो नि, अब विशेषता भन्न लाग्यो, हाम्रो त विशेषता भयो, हामी फेरि के आधारमा उनीहरूको फलो गर्छौँ, जबकि इभन हामीले पढेको छैन कि यो पार्टीको के हो त, र सबै पार्टीको म भन्छु सबै पार्टीको विधानको चिज चाहिँ त्यहाँ राखौँ त, ल त्यो डकुमेन्टेसन राखौँ त, सबै 101 लेख्या छन्, बहुत राम्रो व्यक्ति राखेर लेख्या होला नि त्यो, उनीहरूकै पार्टीसँग उनीहरूकै आफ्नो विधान केही पनि मिल्दैन, यो चिज कसले बोल्छ, तैपनि हामी पछि लाग्छौँ, तैपनि हामी झन्डा बोकेर हिँड्छौँ, फेरि हामी गाली पनि गर्छौँ, हामीले सोच्नुपर्ने बेला त छ नि अझ पनि, यो समबोधीले पनि भन्छ है, भन्दा यही प्रश्न गर्न आए त तपाईँलाई, त्यस पछाडि अर्को विषयवस्तु निकै हट इस्युको रूपमा उठिरहेको थियो, आइफा अवार्ड चाहिँ नेपालमा गर्ने भन्ने विषयमा, अब करिकुरी सरकारले यसलाई अगाडि नबढाउने भनेको छ, आइफाको अवार्ड जुन हुँदै थियो, जुन सेरोमनी हुँदै थियो, त्यो नेपालमा हुनु कतिको ठिक कतिको गलत थियो त, म चाहिँ यसैगरी यो चिजलाई भन्न चाहन्छु, खास कस्तो भने आइफा अवार्ड या कुनै पनि अवार्ड फङ्सन नेपालमा हुनु नेपालको टुरिज्मलाई प्लस गर्छ एक हिसाबले भन्ने हो भने डेफिनेटली गर्छ, किनभने धेरै कन्ट्रीहरू छन् आइफा अवार्ड जस्तै इन्डियाको फिल्म फेयर अवार्ड या कुनै पनि अवार्डको लागि उनीहरूले कन्ट्रीले नै होस्ट गर्ने त्यो भइरह पनि छ, गर्छन् पनि, किनभने त्यसले टुरिज्ममा डाइरेक्ट प्रभाव पार्छ, तर हाम्रो देशको सन्दर्भमा सोच्नुपर्ने कुरा चाहिँ छ नै, म त्यति सजिलोसँग मान्न चाहन्न, म कलाकार भएको हिसाबले पहिलो कुरा भन्न चाहन्छु, पहिला ठिक छ म टुरिज्मको लागि प्लस त छ, र एउटा चिज जहिले पनि सोच्नुपर्छ, जुन चिज ज्यादा चर्चित हुन्छ भने सेम घटना त्यति नै के भन्ने दुःखदायी पनि हुनसक्छ नि, होइन एउटा बासना जति परसम्म फैलिन्छ गन्ध पनि त्यति नै परसम्म फैलिन सक्ने क्षमता राख्छ नि, होइन यदि त्यो बासना फैलिएर त्यहाँसम्म पुगेको छ भने त्यो बासनाको एलिमेन्ट्समा हामीले बास गन्ध अलिकति राखिदियो भने त्यो गन्ध पनि त्यहीँसम्म पुगिदिन्छ कि, अहिले नेपालको अवस्था फेरि पनि त बम फोड्ने कुरा भइरहेछ, फेरि पनि सेक्युरिटीको कुराको कमी छ, खैर गभर्मेन्टले सोचे त यो चिज त होला, भोलि सानो चिजको कारणले पनि त्यो घटना नभएर गभर्मेन्ट छ सक्षम छन् हुँदा हुँदै पनि बदनाम हुँदाखेरि त त्यति नै रेन्जमा त बदनामी त पुऱ्याउँछ नि, होइन आइफाकै रेन्जमा त बदनामी पुऱ्याउँछ, र अर्को कुरा मैले अझ हेर्ने भने नराम्रा घटनाहरू झन् बढी प्रसारित हुन्छ, झन् बढी प्रसारित हुन्छ, र अर्को कुरा बजेटको कुरा छोडौँ, अहिले अब गभर्मेन्ट लेभलबाटै कमजोरी त भइसक्यो भनौँ न, त्यसलाई चाहिँ हटाउने भइसक्यो उनीहरूले, र मुख्य कुरा अझ पनि दुःख लागेको मलाई चाहिँ घटना यो हो कि यो सबै हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा हो, नेपालभित्र सबैभन्दा हेपिएको उद्योग भनेको चलचित्र उद्योग हो, आफ्नै देशमा आफ्नै देशको चलचित्रलाई चाहिँ आफ्नो उसमा राख्न नसकेको यो सरकार हो, यो सरकार होइन जुनैसुकै सरकार आएन, म यो मात्र भन्दिनँ जुनैसुकै पनि कसैले पनि हेरेका छैनन्, नेपाललाई बलिउडको हिन्दी चलचित्रको मार्केट बनाउनुमा यो सरकारदेखि लिएर यो धन्दा गर्ने सबैको हात छ, त्यसमा तपाईँको नि केही त भूमिका छ नि, म त बलिउडबाट पढेर मेरो भूमिका छैन, मैले कमजोरै चलचित्र खेले पनि मैले नेपाली चलचित्रलाई प्रायोरिटी दिएको,
अनि चलचित्र त दिनुभयो, तर त्यस्तै किसिमको चलचित्र जसले भारतको इन्डियाकै हब बनाउन चाहे, कलाकार त भनेर खेल्नु भयो नि. हो, म एउटा चिज भन्छु, हाम्रो कथा बलिउड टाइपको हो. यो चिज म आफै उठाउँथेँ, तपाईँले सोधिहाल्नु भयो. मैले खेलेको चलचित्र पनि बलिउडको जस्तै फाइट छ, त्यो छ त्यो छ, एउटा कथामा गर्छु होइन. र अहिले पनि फेरि नयाँ युवाहरूले नेपाली चलचित्र होइन, आफ्नै मौलिकताको हाम्रो आफ्नोपन, त्यो आफ्नोपनको कारणले अहिले के भयो थाहा छ, नेपाली चलचित्र हिन्दी चलचित्र मार्केट हो, नेपाली चलचित्रको कुनै स्थान छैन. निखिल उप्रेतीको स्थान छैन अनि यो भन्यो भन्ने क्वेसन पनि उठ्न सक्ला. हावामा प्रड्युसरहरू रोएर बसेका छन् यति करोडको कमाइ, ताकि यति भन्दाखेरि यति आउला भन्ने सोच, त्यसको फाइदा चलचित्र सम्बन्धी व्यापार गर्नेले. तपाईँलाई अर्को कुरा भन्छु कि बक्स अफिस अहिले सरकारले किन बनाउन नसकेको. अहिले बक्स अफिसको जुन कुरा भइरहेछ त्यो बक्स अफिस हो. एउटा चिज लाजमर्दो कुरा म भन्छु, यो इन्टरनेटको दुनियाँमा हरेक चिज फास्ट हुन्छ नि होइन, तर नेपालमा अर्को चिजको डेभलप गरिन्छ, यो पनि डेभलप गरिन्छ, यहाँ चाहिँ स्लो गराउनुपर्छ किन फास्ट हुनु हुँदैन. हाम्रो बक्स अफिस त्यस्तै हो, सिनेमा घरमा काटेको टिकटको पैसा टक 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 एउटा टिकटलाई क्लिक गर्ने साथै त्यो पैसाको ट्याक्सकोदेखि लिएर सबै सम्बन्धित निकायमा त्यसको रेकर्ड पुग्नुपर्ने, तर पुग्दैन, त्यो दुई घन्टा पछाडि पुग्छ. कति ट्याक्स घटाउने, कति मात्र कति राख्ने, के हिसाब देखाउने, चोर्ने प्रक्रियालाई अझ राम्रोसँग मजबुत बनाइँदैछ, प्रोत्साहन गरिँदैछ, प्रोत्साहन गरिँदैछ. पहिलाको बरु चोरेकै ठिक थियो, सस्ता किनभने त्यसमा अब्जेक्सन थियो, अब यसमा त अब्जेक्सन पनि गर्न पाइँदैन किनभने बक्स अफिस छ. किनकि नीतिगत रूपमा त्यो चोरी हामी एउटाको बक्साको थ्रुबाट मजाले आदान प्रदान गर्न सक्छौँ, यतिसम्म बेवकुफ बनाइन्छ. र अर्को कुरा म तपाईँलाई भन्छु, नेपालमा हिन्दी चलचित्रको खासै भन्ने हो भने सेन्सर भएको हुँदैन. यो कुरामा अब्जेक्सन गर्ला सेन्सर बोर्डले, विकास बोर्डले, त्यो उहाँहरूलाई नै राम्रोसँग थाहा छ, तपाईँहरू रिसर्च गर्नुहोस्. हिन्दी चलचित्र उहाँबाट आउँछ, एउटा बहाना हो, हेरेको जस्तो सबलाई हेर्ने इच्छा हुन्छ त्यहाँ हेर्छन्, सेन्सरको केही पनि हुँदैन. नेपाली चलचित्र सेन्सरमा क्यूमा बस्नुपर्छ. अर्को कुरा म तपाईँलाई भन्छु, हिन्दी चलचित्र उहाँबाट आउनुभन्दा अगाडि यहाँको सिनेमा घरदेखि लिएर सबैले थ्रेटिङ दिन्छन्, ए आउँदैछ ठुलो चलचित्र, तिम्रो चलचित्र पैसा पछाडि लैजा. जस्तो कि यहाँ हिन्दी चलचित्र हो, जस्तो कि उनीहरू भगवान आया, हामी केही पनि होइन, यो सरकारको सपोर्ट छ यसमा हिन्दी चलचित्र. जबकि हामीले इन्डियामा नेपाली चलचित्र, म त प्रड्युसर हो नि, त्यहाँ हामीले इन्डियामा बम्बईमा जाउँ त सेन्सर गर्नलाई 1-1.5 महिना लाग्छ. स्क्रिप्ट लेख, उल्था गर, यो गर, हरेक सिन कति काटछाट. र हाम्रो देशमा हाम्रो चलचित्रलाई चाहिँ हतोत्साही गरिन्छ. र अर्को कुरा, नेपाली चलचित्रको लागि धेरै रुल रेगुलेसन छ नेपालमा, हिन्दी चलचित्रको लागि छैन. यति हामी किन बुझ्न सक्दैनौँ? हिन्दी चलचित्र जुन दिन पनि उनीहरूलाई आइतबार रिलिज गर्न मन लाग्ने आइतबारै रिलिज हुन्छ, तर केही दिन यता त यो निर्णय सचिएको छ, शुक्रबारबाट मात्रै हिन्दी फिल्म चल्ने निर्णय भइसकेको छ. यो निर्णय कहिलेदेखि सचिएको, कहिलेदेखि भएको, त्यो पनि तपाईँहरूले थाहा पाउनु. केही महिना अथवा भारत लाग्दै गर्दा वर्षदेखि यो जहिले पनि, अब अहिले आयो नि, कुनै पनि चलचित्र बुधबार रिलिज हुनेवाला छैन, यो कुरा आयो. जुन चलचित्र कुनै दिन, ल भनौँ न कुनै दिन ईदको दिन या कुनै दिन परोस्, म अहिले पनि भन्छु त्यो दिन यहाँ चलचित्र रिलिज हुन्छ, शुक्रबारभन्दा अगाडि नै. यहाँको सरकार नै यसलाई सपोर्ट गर्छ, विकास बोर्डदेखि लिएर एकदमै दावाको साथ. अस्तिको चलचित्र रिलिज भयो, नेपाली प्रड्युसरहरू चाहिँ पीडितमा छन्, उनीहरू शुक्रबार पर्खेर बस्नुपर्ने. उनीहरूको चलचित्र आयो, मुद्दा गऱ्यो अरे उसले, मुद्दालाई अदालतले, अब शङ्का त दर्शकवृन्दलाई सजिलो गरिदिन चाहन्छु, तपाईँ भारत फिल्मको कुरा गर्दै हुनुहुन्छ यति बेला. हो नै हो नै, भारतको, इङ्ग्लिसको त अब मार्केट बन्दैछ, इङ्ग्लिसको पनि त्यही हो. उनीहरूले लिएर आएको चलचित्र उनीहरूको टाइममा रिलिज गर्ने यहाँ प्रावधान छ. नेपालभित्र म स्पष्ट भन्छु, नेपालभित्र नेपाली चलचित्रलाई मात्रै अङ्कुश छ है. र अर्को कुरा, यिनीहरूले आइफाको लागि सोच बनाए, त्यत्रो बनाए, गभर्मेन्ट त्यत्रो वरी थियो, नेपालमा एडहरू पनि डब हुन्छ नि होइन, हुन्छ. अहिले त हाम्रो देशमा पनि आफ्नै स्टेटहरू छ नि होइन, त्यही इन्डिया नै जाउँ न. बङ्गालमा जाँदाखेरि बलिउडको कलाकार त्यति देखिँदैन, साउथमा जाँदाखेरि मेन स्ट्रिमको कलाकार त्यति देखिँदैन. हरेक स्टेटको आफ्नै स्थानीय कलाकारलाई त्यहाँ प्रायोरिटी दिन्छ, त्यहाँ एउटा इन्डस्ट्री छ. अनि हाम्रो देशमा, अनि माधुरी दीक्षितले हाम्रो स्टेट हो भन्दाखेरि चाहिँ हामी टायर बाल्न, हाम्रो आफ्नो परम्परा हो त्यो त, विरोध गर्ने कुन चाहिँ ठुलो कुरा गरेको थियो त्यसले? स्वाभाविकै देखिन्छ नै. अहिले हेरौँ न, टेलिभिजनमा आउँदाखेरि एड, हिन्दी एड, र सबभन्दा दुःख लाग्दो कुरा, हिन्दी एड त बज्यो,
नेपालीमा डफ गरेर डफ गर्नु भनेको स्थानीय कलाकारलाई मार्नु होइन, त्यति थाहा छैन बोर्डलाई स्थानीय कलाकार के त, हिन्दी चल कलाकारको खेलिएको एडलाई यहाँ डफ गरिन्छ, फेरि डफ पनि हिन्दी टोनमा नेपाली बोलिन्छ, हाम्रो एक्सेन्ट खोइ त। केही दिन अगाडि मात्रै क्लिन फिडको रूपमा सरकारले ल्याउने एउटा विधेयक ल्याउने निर्णय गरे पछाडि केबल टिभीवालाहरूले उनीहरूले एक दिनको लागि 24 घन्टे त बन्द नै गरिदिए टेलिभिजनहरू, त्यो पनि बिना सूचना, बिना सूचना। र त्यो बन्द गरेको पैसा चाहिँ किन काटिएन? अहिलेको परम्परा, अहिलेको सिस्टममा हामी त पर सेकेन्डको पनि हिसाब निकाल्न सक्छौँ नि होइन र, हामीसँग त्यो छ नि होइन, एकाउन्टिङ गर्ने चिजहरू माध्यमहरू छन्, माध्यमहरू छन् नि होइन। जब एक दिन उसको स्वेच्छाले बन्द गर्छ भने उनीहरूले पठाउने बिलमा त्यो एक दिनको हिसाब काट्नु पर्ने, गभर्मेन्टले किन पक्रिँदैन? त्यति मात्रै होइन, त्यो एक दिनमा कति महत्त्वपूर्ण सामग्रीहरू प्रकाशित हुन्थे, त्यही त, त्यो त उनीहरूले ह्याम्पर गरे गरे, तर त्यो एक दिनको पैसा किनकि उल्टो क्षतिपूर्ति पनि दिनुपर्ने, त्यो बाहेक त्यो बाहेक पनि होइन, त्यो चिज छैन यहाँ। एक किसिमको के भन्ने, अब भन्न मसँग शब्द नै छैन त्यो चिजको, सरकार नै त्यो चिजको लागि छ, यो अहिले जति पनि छैन व्यक्तिलाई नभन्नु, त्यसलाई प्रश्रय दिने नै यो सरकार मात्रै भने नै, जुन सुकै आए पनि त्यसलाई प्रायोरिटीमा चाहिँ त्यही नै पर्दैन। सरकारमा जो पुग्नुहुन्छ, जो पुग्नुहुन्छ, मलाई यसमा होइन, यहाँको सिस्टम हामीले पठाएको व्यक्ति र उनीहरूले गर्ने चिज नै त्यस्तै। अलिकति हाइपोथेटिकल क्वेसन यो चाहिँ, अलिकति प्रश्न, यदि यही ठाउँमा, किनकि हाम्रोमा जति बढी प्रकाशित हुन्छन् बढी त इन्डियाकै सेटेलाइटबाट किनिएका बढी छन्, यदि यहाँनिर हिन्दी नभएर अरू भाषाहरूको लागि भइदिएको यति ठुलो विवाद हुन्थ्यो? पक्कै पनि, जुन चिजको अतिक्रमण हुन्छ त्यसको विवादको कुरा उठ्ने त हो नि, अतिक्रमणको कुरा न हो यहाँ, कुरा हिन्दीको होइन, म अझ पनि भन्छु कुरा हिन्दीको होइन, त्यो त अतिक्रमणको चिजले नै भएको हो। यदि त्यो ठाउँमा चाइनिजको अतिक्रमण भए पनि त यो कुरा उठ्थ्यो नि, यो कुरा त फेरि पनि त्यसको लागि त रङ हुन्थ्यो नि। हामीले भने त हाम्रो देशमा हाम्रो चिज रहोस्, हामी गरिबीमा छौँ चलचित्रको मामलामा पनि, तर यसको मतलब यो होइन कि खुल्ला बोर्डरको कारणले उनीहरूको चाहिँ अर्बमा बनेको होइन, तपाईँहरूको आस्पेक्टबाट ठिक छ, तर माथिल्लो गभर्मेन्टको लेभलबाट हेर्ने हो भने त्यताको दबाबले त काम त गरिरहेको छैन भने मेरो प्रश्न, डेफिनेटली दबाब होला, यदि त्यहाँको दबाब छैन भने त यिनीहरूलाई त झन् पङ्गु भन्नु पऱ्यो नि, बिना दबाबमा त यो उद्दण्ड छ यिनीहरूको, दबाब त होला नि, तर स्वाभिमानी नेपाली भन्ने चाहिँ बिर्सेको हो त, म त त्यसरी नै सोच्छौँ नि, हामी जनता हिसाबले त त्यही सोच्ने हो नि, हामीले आफ्नो चिज चाहिँ कसरी बचाउने? मैले भने नि एड डब गर्दा हिन्दी टोनमा किन डब गरे? हाम्रो टोन हो त्यो, जुन एडलाई डब गरिन्छ हाम्रै भाषा चाहिँ किन त्यसमा होला डबै गरे? एक त डब गर्नु नै गलत थियो होइन, त्यसमा पनि स्थानीय कलाकारलाई मारिँदैछ, तर त्यो पनि हिन्दीमा ड टोनमा। यदि क्लिन फिड आयो भने तपाईँले भने जस्तै गभर्मेन्टको एउटा राम्रो पक्ष त मान्न सकिन्छ यसलाई, आउनै पर्छ। शुक्रबारबाट चल्ने निर्णयको विरुद्ध जुन तपाईँहरूकै केशव भट्टराईज्यूले पनि आफू आउने बित्तिकै भूमिकामा आउने बित्तिकै उहाँले त्यो निर्णय पनि लागू गर्नुभयो, यो पनि राम्रो निर्णय हो, किनकि जुन तर उहाँ आएको बेलामा नै बुधबार रिलिज पनि भएको हो, त्यसमा त फेरि अन्तरिम आदेश जारी गरिदिएर पनि उनीहरूले, त्यही त मलाई चाहिँ उहाँसँगको मात्रै बोर्डसँग मात्रै कुरा होइन, त्यो अन्तरिम आदेश दिने चाहिँ को आधारमा दियो? अदालत हो, अदालतले कसरी निर्णय गर्यो यो चाहिँ सधैँभरि हुँदैन र, फेरि अदालतले अर्कोचोटि निर्णय नगर्दा फेरि अदालतमाथि क्वेसन उठ्दैन, अहिले चाहिँ किन नगरे भनेपछि, त्यतिखेर किन गर्यो भनेपछि, जति बेला चलाउनु पर्यो उनीहरू अदालत जान्छन् र फेरि अदालत जान्छन्, त्यही नै हुन्छ, किन अदालत त्यहाँ छ नै, नजिर भइसक्यो, यो बुझ्ने हो कि मलाई, बोर्डको मात्रै कुरा आएन, हामीले एउटै चिजमा अड्किनु भएन, अदालतले गरे त अदालतले के आधारले गरेको थियो, र भोलि त्यो गर्दैन के अदालत, त्यो निर्णय पछाडि फेरि पढ्न गयो वा त्यसलाई कानुनी रूपमा अगाडि बढाउनु पर्यो पार्लियामेन्टबाटै, त्यो चाहिँ सरकारले गर्न सक्नु पर्यो, सक्नु पर्यो, किन यो देशमा सुकाउँदै गइया छ, आज गाह्रो छ नै नेपाली चलचित्रलाई, सिनेमा घरदेखि सबैले लखेट्छन्, फुटबल बनाइदिन्छन् त, किनभने हिन्दी चलचित्रको मार्केट यहाँ बनिसकेको छ र बनाउनु उनीहरूको उद्देश्य हो, जसको लागि ऊर्जा सरकारबाटै भएको छ। तपाईँहरू कलाकारदेखि लिएर त्यसमा निर्देशकदेखि लिएर चलचित्र पनि त अलिकति उता र यताको कम्पेयर गर्दै गर्दा दर्शकहरूले उताको बढी रुचाउने त्यो पनि दृष्टिकोण त एउटा छ नि, एउटा चाख त त्यता पनि बढ्दै गएको छ, त्यो पनि त समस्या देखियो नि होइन, त्यसलाई म यसरी भन्छु, त्यो त समस्या छ नै, त्यो त म दर्शकहरूलाई म आफैलाई पनि सबैलाई भन्दाखेरि भन्छु, त्यहाँको पिएम र यहाँको पिएम हेर्दै पर्सनालिटीमा फरक देखेला नि होइन, त्यो त पक्कै देखिन्छ हो, त्यहाँको देशको रोड हेरेर हाम्रो रोड हेर्दा फरक देखेला नि होइन, त्यहाँको चण्डीहरूले धनीहरूले प्रयोग गरेको र यहाँकोमा फरक देखेला, त्यहाँको स्टार र यहाँको स्टारमा फरक देखेला, यो केले फरक देखियो त? त्यसको पछाडिको इन्फ्रास्ट्रक्चर भनौँ भनौँ होइन, जुनसुकै नाम दिए पनि,
त्यो चिजले फरक पार्छ भने चलचित्रमा फरक पार्दैन. त्यहाँको चलचित्रमा प्रयोग हुने एउटा गानामा भएको खर्चले हाम्रो दुईवटा मुभी बन्छ. एउटा गानामा हामी त्यो अवस्थाबाट गाछौँ भने हामी सबै दाजुभाइ या हामी सबै नेपाली मिलेर या सबै निकायले चाहिँ आफ्नोलाई सपोर्ट गर्नु पर्दैन. मलाई थाहा भइकन सायद तपाईँहरूलाई पनि याद छ कि छैन, म त ज्याकी च्यानको फ्यान थिएँ. त्यतिखेर चाइनिज मुभी भनेको यति बकवास टाइपको मुभी आउँथ्यो. हामीलाई थाहा भइकन कुम्फूको नाममा चौरीमा खिचेर यसो फाइट गरेर त्यहाँबाट सुरु भएको त्यो चाइनिज फिल्म अहिले हरेक वर्ष अस्कारमा हरेक चिजमा चाहिँ चाइनिज फिल्म छ. हामी नेपाली चाहिँ आफ्नो मौलिकता एउटा अड्केको छ, उनीहरूको छ त फ्यान्टासी पनि बना हुन्छ, त्यो पनि बना हुन्छ, मसालेदार पनि बना हुन्छ, होइन हरेक किसिमको बजार भने चाहिँ हरेक किसिमको बन्नुपर्छ, नेपालमा नि हरेक किसिमको बन्नुपर्छ होइन. तर हामीले आत्मसात गर्नु पऱ्यो नि होइन, हामीले हाम्रै कलाकारलाई आत्मसात गरौँ होइन. ल हेर्ने नै हो भने त म त सिधै भनिदिन्छु नि, हेर्नु नि त च्यानलमा कुनै न कुनै दिन हेरौँ, एक महिनामा त आइहाल्छ नि. किन फर्स्ट डे फर्स्ट सो गरेर, जस्तै म भन्छु मिनिमम आँकडामा हरेक वर्ष 30 करोड हिन्दी चलचित्रको नाममा विदेश जान्छ. र सोच्छु त 30 करोड विदेशबाट नेपालमा ल्याउनलाई हाम्रो कति दाजुभाइ खाडीमा गएर काम गर्दा 30 करोड आउला. यो आँकडा हामीले नसोच्ने, यो पनि त यदि साँच्ची नै हो नि हामीले सोच्ने, नत्र भने अहिले तपाईँले भनेको सही छ, हाम्रो अधिकारको कुरा हो, हाम्रो इन्टरटेन्मेन्टको हाम्रो अधिकार छ, हामी दुनियाँभरको पिक्चर हेर्न सक्छौँ, डेफिनेटली सक्छौँ, आएको चिज किन नहेर्ने. तर सोचौँ न, देशको पैसा देशबाट बाहिर दिन नजान, बाहिर रोक्दाखेरि धनी त हाम्रै बच्चाहरू न्यू जेनेरेसन नै हुने हो नि होइन र. पक्कै पनि त्यसमा पनि जस्तो कालोपोथी जुन अन्तर्राष्ट्रिय स्तरमा राम्रो ख्याति प्राप्त गर्यो, मलाई लाग्छ सुनगाबो जस्तो लाग्छ मलाई अहिले, ठ्याक्कै अर्को फिल्म मैले बुझेँ जहाँ हिउँमा खेलिएको फुटबल लगायतका समावेश छन्. हामी भित्रै रहेको जुन दृष्टि छ, हामीभित्रको मौलिकता छ जुन अघि तपाईँले भन्नुभयो, त्यो चाहिँ भुलेर हामी सरासर आयातित प्रवृत्तिमा गयौँ क्या. कतिपय फिल्म आयातित प्रवृत्तिमा मात्रै होइन, प्रवृत्तिमा नि मैले अघि भने म आफै कमर्सियल खेलेको छु, म कमर्सियल टाइपको नि गर्छु. किन थाहा छ, अहिले आएर फेरि के भइरहेछ, ल आफ्नो मौलिकताको चलचित्र सानो छ भने त्यो कहिलेकाहीँ आएर हेर्ने अनि उनीहरूलाई फेरि इच्छा हुन्छ. इन्टरटेन्मेन्ट एनर्जी हो, एक्चुली एनर्जी हो. अब त्यो इन्टरटेन्मेन्टको एनर्जी चाहिँ छ नि बिग मुभी हेरौँ, मारधाड होस्, फाइट होस्, लभ होस्, त्यो होस्, रोमान्स होस्, अनि त्यो चाहिँ फेरि विदेशकोमा. त्यही भएर म भन्छु त्यो टाइपको पनि हामीले बनाउन जरुरी छ, त्यो एनर्जीलाई पनि यहाँ होल्ड गर्नलाई. आफ्नै मौलिकतामा मात्रै नबस्नु, त्यो उनीहरूको मौलिकता पनि होइन, चाहिन्छ किनकि ग्लोबलाइजेसनको हामी युगमा छौँ नि. हो नि, हो त्यो भएको कारणले गर्दा हामीले चाहिँ हाम्रोपनलाई पनि माया चाहिँ गर्नुपर्छ है. उनीहरूसँग कम्पेयर गर्ने अवस्था छैन, तर हाम्रो एउटा एजेन्डा चाहिँ रहनु पऱ्यो कि हाम्रै धेरै दाजुभाइ विदेश भएको कारणले रेमिटेन्स नेपालमा आएको छ भने हामी ढुक्कसँग अरूको पिक्चर फर्स्ट डे फर्स्ट सो हाउसफुल गरेर चाहिँ देशको टन्ने पैसा बाहिर नपठाउँ. हामी निर्धारित समय करिब करिब अन्तिममा छौँ, तपाईँलाई म छोटोमा समबुद्धि र युवाको मनोविज्ञानको विषयमा आफ्नो भनाइहरू केन्द्रित गर्दै अब कार्यक्रमको अन्तिम क्षणमा छौँ, एकदम छोटोमा. म समबुद्धिको बारेमा यति नै भन्न चाहन्छु, स्वयंलाई पढ्न सुरु गरौँ. जब हामी स्वयंलाई बुझ्छौँ, स्वयंभित्रको भावनालाई बुझ्छौँ र स्वयंको भावना पनि अरूसँग हामी सेयर गर्न सक्छौँ, ममा यस्तो सोच छ, म यस्तो हो नि, ममा ग्रिडिनेस अलिक बेसी छ, तर मलाई थाहा छैन आजकल मलाई यो चिज छ, यो एनालाइसिस या स्वयंलाई क्वेसन, म बाहिर यो कुरा गर्छु त्यो कुरा गर्छु, दिनमा सारा झुट बोल्छु, तर म भित्र सच्चाइ त यो छ नि. जब आफूभित्रको आफूलाई बोध हुन थाल्छ, दुनियाँको बोध हुन त्यसै थाल्छ कि. र हामीलाई जहाँसम्म लाग्छ हरेक अवस्था हरेक सिचुएसनमा यो बोध हुनुले धेरै फरक पार्छ, यो कोसिस हो मेरो समबोधि. र हरेक ठाउँमा युवाहरूसँग म आउँछु र यो लिएर आउँछु नै पनि, मेरो चलचित्रको अलावा म यसको लागि पनि लागि नै राखेको छु, यो स्वयंको बोध हुने एउटा माध्यम माध्यम आध्यात्म ज्ञान र भौतिक ज्ञानलाई जोड्दै युवाहरूलाई प्रेरक बनाउँदै अगाडि बढ्ने तपाईँको जुन अभियान छ, जुन एउटा यात्रा छ, यसले सार्थक रूप प्राप्त गरोस् भन्ने हाम्रो रातोपाटीको सिङ्गो टिमबाट शुभकामना पनि दिन चाहन्छु. यहाँको अमूल्य समय र संवादको निम्ति हार्दिक धन्यवाद निखिल उप्रेतीज्यू. थ्याङ्क यू भेरी मच. सबैको सबैभन्दा राम्रो रातोपाटी.com